हेलो एवरीवन, नमस्ते है सबैजनालाई। आज चाहिँ मेरो टुडे आई एम गोइङ टु वर्क अन वायर ट्री। दिस इज आइरन वायर। यो चाहिँ फलामको तार हो, योबाट चाहिँ तारहरू बनाउन गएको गर्दैछु। यो चाहिँ लास्ट गाह्रो छ, स्टार्टिङ 6 किलो 6 किलो छ स्टप्ड प्रोजेक्टमा। म यो अहिले भिडिरहेको छु होइन, कति दिन लाग्छ, काम हुँदैछ। अहिले चाहिँ तारलाई पुरै सिधा गराउँदैछु होइन, इट्स हेभी, लास्ट गाह्रो छ यो। हामीले अब यो वायरबाट ट्री बनाउँदाखेरि सबैभन्दा पहिला चाहिँ हामीले अप बटमबाट माथि जुन रुखको जस्तै माथिल्लो भागबाट सुरुवात गर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ सुरुवातको भाग हो। अब बुन्न चाहिँ त्यसरी बुनेछ, अहिले तपाईँहरूलाई देखाउन पाइनँ होइन। अब यतिसम्म काम भइसक्यो लगभग। अब बनाउँदाखेरि जहिले पनि सिधा सिधा बनाउनु हुँदैन, अब नाप्दै बनाउँदै गर्नुपर्छ होइन, स्टेप बाई स्टेप गर्नुपर्छ, बल्ल एउटा रुखको सेप बस्न जान्छ। ए काम हेर्नु, अब तपाईँको कति काम छ यहाँ, अन्त तार कति छ, लगभग 6 केजीको बनाएको हो। अब तारबाट काम हुँदैछ, यो चाहिँ सायद 9 बजीतिर होला, सायद 9-10 बजीसम्म लाथ्यो होला यो। चाहिँ तपाईँको ऊ डेड वुडदेखि पछाडि हामीले व्हाइट पेपर किन युज गर्छौँ भने, अब कस्तो सेप आइरहेको छ होइन भनेर चाहिँ व्हाइट पेपर युज गर्ने हो। अब यो रुटहरूको त अब यत्रो रुट छ बनाउनै बाँकी छ, अब डेड वुडहरू पनि क्रिएसन गरेछु होइन, यसमा अब सबै दिमागले गर्ने हो, दिमागले सोच्दै अब हातले काम गर्ने गर्नुपर्ने हुन्छ। अब मेरो चाहिँ त्यो अप बटन टपको बटम साइडमा चाहिँ त्यो डेड वुड भनेको चाहिँ पछि चरा राख्नको लागि गरा हो त्यो डिजाइनले। अब यसमा बुन्न त थुप्रै बाँकी छ, बुन्दैछु। यो माथिल्लो भाग भयो होइन, देख्नुभयो होला साथीहरू यो कसरी बुन्ने भन्ने, पछि म तपाईँहरूलाई कसरी बुन्नुपर्छ भन्ने कुराहरू पनि सिकाउँछु होइन, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने। अब चाहिँ मेरो काम चाहिँ अलिक फास्ट फास्ट हुन्छ है। यो चाहिँ नाइटमा बनाएको हो, भिडियो अलिकति थोरै लामो छ, अलिकति फास्ट बनाइरहेको छु। अब चाहिँ तपाईँहरूलाई एउटा यसमा म्युजिक हालेपछि अझ राम्रो हुन्छ सुन्नलाई, म चाहिँ म्युजिक राखिदिन्छु ल साथीहरू। Sleeping for too long, how me on it? Everybody talking, trying to see me. Disbelief like, hey, breathing, he was 6 feet deep. Whoa, what you say? Hold on, set your mouth. Dead man can't holler, what you talking about? Cause what you do that though, it ain't no walking now. But let me take you back in time, in my coffin now. Throw shade cause they just can't take.
यो चाहिँ रातिको 10 बजे म चाहिँ डेढ हुडमा काम गरिरहेको थिएँ अनि थोरै भिडियो फेरि भिडियो बनाऊ भनेर चाहिँ अब यता कामहरू त थुप्रै छ कामहरू गर्दै थिएँ यस्तो बनिरहेछ है बन्दैछ अब बिस्तारै सेपहरू पनि आउँदैछ अब फाइनल्ली यसको सेपहरू लगभग लगभग सबै बनाइसकेँ होइन फाइनल डिजाइन मात्रै बाँकी छ यसमा अब एउटा एउटा जुन तारको लट्ठु राखिन राखेको भने पछि डिजाइन पुगेन भने थप्नको लागि अब यसमा चाहिँ अब सिमेन्ट पेन्टिङ सुरु भइसक्यो काममा होइन सिमेन्ट पेन्ट यो चाहिँ ट्रङ्क अलिकति मोटो अझ मोटो बनाउनलाई ट्रङ्कमा काम गरे हो पुरै सिमेन्टले अब ट्रङ्कहरूदेखि लिएर ब्रान्चहरूलाई चाहिँ अलि नेचुरल बनाउँदाखेरि बनाउनको लागि चाहिँ मैले सिमेन्ट युज गरिरहेको छु होइन अब यतिको सेप आइसकेछ अब बिस्तारै अब यसमा अब यसलाई चाहिँ मैले बोन्साई पटमा फिक्स गरेँ होइन आइएम फिक्सिङ अ बोन्साई पट अब यसमा बुद्धहरू बुद्ध पनि मैले एट्याचमेन्ट गरिरहेको छु होइन यसले के भन्छ भने ठुलो रुखलाई पनि एउटा सानोमा सानो पटमा कस्तो राम्रो देखिन्छ होइन सानो पटमा राख्नुलाई पनि बोन्साई आर्ट भन्छ बोन्साई वायर आर्ट भनेको अब यसमा मैले व्हाइट पेन्टिङ सुरु पेन्टिङ सुरु भइसक्यो पेन्टिङ सुरु गरेँ होइन व्हाइट पेन्टिङ फर्स्टमा चाहिँ मैले व्हाइट पेन्टिङ लगाएको थिएँ अब व्हाइट पेन्टिङ सुरु भयो होइन यो चाहिँ हाम्रो घरमा हो सबै मैले चाहिँ बोन्साई गरिरहेको छु यहाँ अब यो चाहिँ नाइटको हो यसको चाहिँ मेन अब यो चाहिँ ट्रङ्क लाइन हो ट्रङ्कमा मैले जुन सिमेन्ट पेन्ट गरेपछि फेरि पेन्ट गरेर अनि त्यसमा चाहिँ मैले डस्ट जुन वुड डस्ट हुन्छ नि त्यो डस्ट चाहिँ त्यसमा मिसाएर पेन्टिङ गरेको किनभने तपाईँको बार्क लाइन अलिकति बार्क देखे जस्तो जुन रुखहरूमा त्यसको बोक्रा हुन्छ नि बोक्रा देखिनको लागि मैले चाहिँ त्यो युज गरेँ त्यसको अब यो ट्रङ्क लाइन पनि अलिकति टाढाबाट हेर्दा चाहिँ नेचुरल जस्तो पनि देखिन्छ नजिकबाट पनि अलिक राम्रै देखिन्छ भनेर मैले चाहिँ त्यो आइडिया लगाएको अब मेरो फाइनल्ली चाहिँ मेरो कामहरू लगभग लगभग सबै फिनिस भयो अब मैले पेन्टिङहरू पनि लगभग भ्याइसकेँ अब यो बिचको जुन व्हाइट छ त्यो चाहिँ अब ट्रङ्कमा मेन ट्रङ्कमा भएको त्यो व्हाइट भनेको चाहिँ त्यसको बार्कहरू निकालेर डिजाइन गरे जस्तो हो होइन अब यसमा डेढदेखि लिएर पातहरू अब तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु मेरो चाहिँ फाइनल्ली माइ क्रिएसन वाज फिनिस होइन मेरो क्रिएसन फिनिस भयो यो मेरो घरमै हो अब मैले चाहिँ अघि रेड पट थियो भने मैले रेडमा अलिकति म्याच गरेन भनेर चाहिँ मैले ब्ल्याक कलर युज गरेँ पटको लागि त्यो चाहिँ बोन्साई पट सबै मेरो ह्यान्डमेड हो अब यो ब्याक फ्रन्टमा त्यो जुन तार छ तार चाहिँ मैले काट्छु होइन त्यो चाहिँ अलिक त्यसले अलिक राम्रो देखाएन तार चाहिँ काट्छु यो माथिल्लो टप बटमबाट हेर्दाखेरि अब यस्तो छ अब तपाईँहरूलाई कस्तो लाग्छ अब डेढ हुडले गर्दा पनि अलिकति ट्रीलाई अलिकति राम्रो देखायो कि जस्तो मलाई चाहिँ शङ्का लाग्यो राम्रो छ अब मलाई चाहिँ राम्रो लाग्छ तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो होइन अब ल हेर्नु साथीहरू फाइनली क्रिएसन चाहिँ फिनिस भयो अब यसमा के मिलेको छैन अब तपाईँहरूले मलाई त अब तपाईँहरूले सजेसन गर्ने हो कि यो मिलेन ऊ मिलेन होइन भन्नुभयो भने मलाई त्यो अनुसार अब न फेरि गर्ने आर्ट्समा पनि अब ट्री आर्टमा वाइट ट्री आर्टमा मैले आफ्नो आर्टलाई डेभलप गर्न सकौँ होइन त्यो हिसाबले अब तपाईँहरूले मलाई अब कमेन्ट गर्नुहोस् होइन अनि मेरो पेज अब पेज तपाईँहरूले अब यदि मन पराउनुहुन्छ भने अब यो मेरो यो युट्युब च्यानल पनि फलो गर्नु होइन अब त्यसमा नयाँ नयाँ भिडियोहरू पनि आउँछ कसरी बनाउने मेरो यो मात्रै होइन मेरो धेरै कुराहरू आर्ट छ बोन्साई सम्बन्धी काम पनि गरिरहेको छु नमस्ते माइ नेम इज प्रताप केसी आइएम फ्रम चितवन होइन म चाहिँ यहाँ चितवनमा छु मैले चाहिँ यो जुन यो चाहिँ मेरो वाइट ट्री आर्ट भन्छ यसलाई चाहिँ होइन वाइट ट्री स्ट्रक्चर यसलाई चाहिँ मैले इन्फर्मल यसमा कर्भिङ दिएको छु होइन यो चाहिँ अब तपाईँको छाला जुन रुखको जुन छाला जुन ट्रङ्क मेन ट्रङ्कमा छाला गएको हुन्छ नि त्यस्तो बनाउनु खोजेको हो अब यो चाहिँ यास कर्भिङ सेप छ दिस इज कल्ड अ ब्याड होड लिप्स हो इन्फर्मल अपराइटमा छ होइन यो बनाउँदा मलाई नौ दिन चाहिँ पुरा डे एन्ड नाइट लाग्यो होइन अब पुरै फिनिसिङ लगाउँ लगाउँ फिनिसिङ भइसकेछ यो जुन यो डेड होलमा चाहिँ चरा बस्छ होइन चरा चाहिँ मैले नपाएर हो बनाएको चरा खोज्यो होइन यसमा चरा बसाल्ने अब मेरो यो लोगो भनेको प्रताप बोन्साई आर्ट स्टुडियो भनेको चाहिँ फेसबुकमा मेरो पेज छ होइन पेजमा पनि फलो गर्नु होइन बुद्ध स्ट्याचु यहाँ राखेको छु टु साइड यो रुख चाहिँ मैले टु साइड बनाएको छु होइन तर यो बुद्ध मसँग नभएको कारणले अहिले वान साइड मात्रै राखिरहेको छु मैले चाहिँ टु साइड सोचिरहेको थिएँ तर अहिले मसँग छैन त्यही भएर वान साइड राख्दैछु पेन्टिङहरू लगभग लगभग सबै भ्याइसक्यो होइन अब एकचोटि हेर्नु न रुख
रुट सिस्टमदेखि लिएर अब यो बनाउँदा चाहिँ लास्ट धेरै मेहनत लागिरहेछ होइन अब के भन्ने होइन अब यतिको भयो खुसी लागिरहेछ अब फेरि न्यू बनाउँदाखेरि चाहिँ अझ ठुलो बनाउने प्लानमा छु होइन अब यो चाहिँ अहिले तपाईँको केही नहो भने 10 किलोभन्दा माथि छ होइन 6 किलो त यसमा वायर मात्रै युज गरेको छ यसो 6 केजी अब यो बोन्साई पट भनेको सबै यहाँ भएको जति छ सब ह्यान्डमेड हो होइन म आफैले बनाएको हो अब यसलाई बोन्साई पट भन्छ स्क्वायरमा छ होइन अब यसको जुन बार्किङ लाइन छ यो नजिकबाट हेर्दाखेरि यो बार्क लाइन पनि मैले त्यो स्टाइलले बनाएको छु होइन यस्तो टाढोबाट भनौँ नजिकबाट हेर्दा पनि यो पुरै यसमा उल्ड डस्टहरू युज गरिरहेको छ पेन्टिङ गर्दाखेरि होइन त्यो हिसाबले